क्रिमिनल ल, फौजदारी कानुन। अब कानुन भनेको राज्यद्वारा निर्मित मानव व्यवहारसँग सम्बन्धित विशिष्ट नियमहरूको संग्रह हो भने मानिसको आपराधिक व्यवहारलाई नियमन र निर्देशन, सञ्चालन एवं नियन्त्रण गर्न कानुन नै फौजदारी कानुन हो। जहाँ अपराध भन्नाले सामाजिक मूल्य र मान्यता विपरीतको कार्य कानुनी हिसाबले फौजदारी कानुनको उल्लङ्घन र व्यक्तिगत हिसाबले अनैतिक कार्य नै अपराध हो। यो आपराधिक कार्य र आपराधिक मनसायको सम्मिश्रण हो। फौजदारी कानुन भनेको के हो त? आपराधिक कार्य र आपराधिक मनसायको सम्मिश्रण हो। कानुनले गर्न हुँदैन भनेको कार्य गर्नु अथवा कानुनले निषेधित एवं दण्डित गरेको कार्य गर्नु नै अपराध हो। कानुनमा उल्लेख नभएका कुरा अपराध हुँदैन। त्यसैगरी टोपबहादुर सिंहका अनुसार अपराध र अपराधको सजायबारे व्यवस्था गर्न कानुनको शाखा भाग विभिन्न अपराधहरूको परिभाषा गर्न, रोक्न र सजायको व्यवस्था गर्न कानुन फौजदारी कानुन हो भनेर यसरी फौजदारी कानुनलाई टोपबहादुर सिंहले यसरी परिभाषित गरेका छन्। समग्रमा हेर्ने हो भनेपछिमा फौजदारी कानुन कानुनको एउटा महत्त्वपूर्ण शाखा हो, जहाँ अपराधको परिभाषा, अपराधीलाई कस्तो सजाय हुन्छ र अपराध भएपछि कस्तो कानुनी प्रक्रिया सुरु गर्ने भन्ने कुराको व्यवस्था गरेको हुन्छ भने फौजदारी कानुन अपराध, अपराधी र दण्ड सजायको अध्ययन गर्न कठोर प्रकृतिको कानुन हो। अर्का विद्वान सदरल्यान्डका अनुसार फौजदारी कानुन भनेको राज्य शक्तिद्वारा निर्मित हुने मानव व्यवहारसँग सम्बन्धित विशिष्ट नियमहरूको सङ्ग्रह हो भनेर उनले यसरी परिभाषित गरेको पाइन्छ भने त्यसैगरी विद्वान अस्टिनका अनुसार कुनै पनि काम गर्दा वा नगर्दा कानुन बमोजिम दण्डनीय छ भने त्यो अपराध हो भनेर यसरी परिभाषा गरेको पाइन्छ। समग्रमा अन्तमा के भन्न सकिन्छ भनेपछिमा कुनै पनि किसिमको आपराधिक गतिविधि रोकी समाजमा शान्ति, सुरक्षा, कानुनी शासन कायम गर्न फौजदारी कानुनको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। फौजदारी कानुनले मानिसको जीव, ज्यान, सम्पत्ति, भ्रष्टाचार, कृत्य, ठगी, अपहरण, जबरजस्ती करणी, चोरी, हारनाता करणी, जीव मास्ने, बेच्ने, चोरी, डकैती, लागु औषध लगायतका अपराधहरू सम्पूर्णलाई समेट्दछ। फौजदारी कानुनलाई पनि सारवान फौजदारी कानुन र कार्यविधि फौजदारी कानुन गरी दुई भागमा विभाजन गरेको पाइन्छ। अब फौजदारी कानुनको विशेषताहरू हेर्ने हो भनेपछिमा राजनैतिकता, दोस्रो अमुकता, तेस्रो एकरूपता र दण्ड भनेर यसरी चारवटा विशेषताहरू विशेष गरी पाइन्छ। त्यसैगरी फौजदारी कानुनको प्रकृति, नेचर अफ क्रिमिनल ल। फौजदारी कानुन सारभूत कानुनको भाग हो। फौजदारी कानुनमा अपराधीलाई दण्ड, सजायदेखि सुधार र पुनः समाजीकरणसम्मको दायरा समेटेको हुन्छ। फौजदारी कानुनलाई अपराधको प्रकृति अनुसार सरकारवादी हुने फौजदारी अपराध र व्यक्तिवादी हुने फौजदारी अपराध गरी दुई किसिमले वर्गीकरण गर्न सकिन्छ। फौजदारी कानुन सार्वजनिक कानुनको एउटा महत्त्वपूर्ण शाखा कानुन हो। फौजदारी कानुन परिवर्तनशील प्रकृतिको हुन्छ। फौजदारी कानुन अपराध, अपराधी र दण्ड सजायसँग सम्बन्धित छ। फौजदारी कानुन पश्चातदर्शी हुँदैन। फौजदारी कानुन मानिसको ज्यान र धनसँग सम्बन्धित हुन्छ। फौजदारी कानुनको व्याख्यात्मक कठोरता रहन्छ। व्यवस्थापिकाले मात्र फौजदारी कानुनको सिर्जना गर्न सक्दछ भनी यसरी यसको प्रकृतिहरू हामीले उल्लेख गर्न सक्दछौँ। क्लासिफिकेसन अफ क्राइम अन द बेसिस अफ प्रिन्सिपल अफ क्रिमिनल लायबिलिटी। फौजदारी दायित्वको सिद्धान्तमा का आधारमा अपराधको वर्गीकरण कस्तो रहेको छ भनेपछिमा सापेक्षिक दायित्व अन्तर्गतका अपराधहरू, नम्बर 2 कठोर वा पूर्ण दायित्व अन्तर्गतका अपराधहरू, नम्बर 3 परदायित्व अन्तर्गतका अपराधहरू, नम्बर 4 संयुक्त दायित्व अन्तर्गतका अपराधहरू, नम्बर 5 अपूर्ण दायित्व अन्तर्गतका अपराधहरू। ज्युरिडिक्सन अफ क्रिमिनल ल, फौजदारी कानुनको क्षेत्राधिकार। यसलाई विशेष गरी 3 क्षेत्राधिकारमा विभाजन गरेको पाइन्छ। प्रादेशिक वा अन्तर क्षेत्रीय क्षेत्राधिकार, बाह्य वा बहिय क्षेत्रीय क्षेत्राधिकार, वैयक्तिक क्षेत्राधिकार गरेर यसरी 3 भागमा विभाजन गरेको पाइन्छ। ग्राडेसन, सुपुर्दगी।
अब सुपुर्दगी भन्नाले माग गर्न राज्यको अनुरोधमा फरार अभियुक्त वा कसुरदारलाई त्यस्तो राज्य समक्ष सुम्पिने कार्य सम्झनु पर्दछ। अब फरार अभियुक्त वा कसुरदारलाई मानौ नेपालको अनुरोधमा सम्बन्धित विदेशी राज्यले नेपाल समक्ष सुम्पिने कार्यलाई के बुझ्दछौँ हामीले सुपुर्दगी भनेर बुझ्ने गर्दछौँ। अब सुपुर्दगी भनेको एउटा समझदारी हो भनेर पनि भन्न सकिन्छ कि यो सुपुर्दगी ऐन 2017 मा उल्लेख गरिएको छ। युनिट 2 हिस्टोरिकल एभोल्युसन अफ क्रिमिनल ल इन नेपाल, नेपालमा फौजदारी कानुनको ऐतिहासिक विकासक्रम। अब परापूर्वको कालदेखिको धर्म संस्कृति प्रथा रीतिरिवाज हैन चालचलन प्रचलन सामाजिक व्यवहार सम्पूर्ण कुरा हेर्दै आउँदाखेरिदेखि र अहिलेसम्मको स्थिति हेर्ने हो भने यसमा खास गरी दुई भागमा विभाजन गरेको पाइन्छ। प्राचीन संहिताबद्ध पूर्व र संहिताबद्ध पश्चात भनेर यसलाई दुई भागमा विभाजन गरेको पाइन्छ। प्राचीन संहिताबद्ध पूर्व 1910 को मुलुकी ऐन अगाडिको कुरा हो, फौजदारी कानुन हो, जसमा के पर्यो भनेपछि किराँतकाल, लिच्छवीकालीन न्याय व्यवस्था, मल्लकालीन न्याय व्यवस्था, शाहकालीन फौजदारी कानुन व्यवस्था पर्यो भनेपछि त्यसपछि दोस्रो जुन छ संहिताबद्ध पश्चात जो 1910 को मुलुकी ऐन पछाडिको हालसालसम्मको कुराहरू जस्तै विक्रम 2019-10 सालको मुलुकी ऐन, प्रधान न्यायालय ऐन 2008, प्रस्ताविक नेपाल दण्ड विधान ऐन 2012 हैन, त्यसैगरी सर्वोच्च अदालत ऐन 2013, नेपाल अधिराज्यको संविधान 2015, सरकार मुद्दा सम्बन्धी ऐन 2017, मुलुकी ऐन 2020 अनि त्यसैगरी प्रस्तावित अपराध संहिता 2030 अनि त्यसैगरी प्रस्तावित अपराध संहिता तथा फौजदारी कार्यविधि संहिताको मस्यौदा 2058 र 59 र हालसालको जुन मुलुकी अपराध संहिता ऐन 2074, मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 गरेर यसरी यसमा रहेको पाइन्छ। क्लियरली रूपमा हेर्नु होला, अझै झन् क्लियर हुन्छ, यसको भित्रैसम्म अध्ययन गर्नु होला। अब युनिट 3 जेनरल प्रिन्सिपल अफ क्रिमिनल ल, फौजदारी कानुनका सर्वमान्य सिद्धान्तहरू। अब मेन प्रिन्सिपल अफ क्रिमिनल ल के छन् त, जनरल प्रिन्सिपल के छन् त भन्ने कुरामा कानुनको अनभिज्ञता क्षम्य हुँदैन। नम्बर 2 कानुनमा उल्लेख नगरिएको कार्य अपराध हुँदैन। कानुनमा लेखिएको बाहेक सजाय दिनु हुँदैन। त्यसैगरी भूत लक्ष्य कानुनको सिद्धान्त, दोहोरो खतराको सिद्धान्त अर्थात् एकै कसुरमा एकपल्ट भन्दा बढी सजाय गर्नु हुँदैन। र त्यसैगरी अपराधीको मृत्युसँग अपराधको पनि मृत्यु हुन्छ भनेर यसरी यसको प्रिन्सिपलहरू सिद्धान्तहरू प्रमुख सिद्धान्तहरू हामीले व्याख्या गर्न सक्दछौँ। एकचोटि सरस्वती हेरेर विस्तृत रूपमा यसको अध्ययन गर्नु होला। मुलुकी अपराध संहिताहरूबाट 2074बाट सम्भार गरेका छन् यी कुराहरू सम्पूर्ण कुराहरू हैन। त्यसैगरी एलिमेन्ट्स अफ क्राइम युनिट 4 एलिमेन्ट्स अफ क्राइम, अपराधका आवश्यक तत्त्वहरू। अब अपराधका आवश्यक तत्त्वहरू के त भनेपछिमा आपराधिक कार्य एउटा हो, अनि दोषी मनोभाव, अनि त्यसैगरी आपराधिक कार्य बिना अपराध हुन सक्दैन भनेर यसरी अपराधका तत्त्वहरू पाए पनि अब खास गरी यसलाई दुई भागमा विभाजन गरिएको पाइन्छ, अपराधिक कार्य र अपराधिक मनसाय भनेर हैन। कार्य भन्नाले के भनेपछिमा मानवीय व्यवहारबाट हुन सक्ने कुनै मौलिक घटनाबाट हुन पुगेको कानुन विपरीतको कार्यलाई फौजदारी कानुनमा अपराधिक कार्य भनिन्छ। अपराधिक कार्यको अन्तर्गत के तत्त्वहरू पर्दछन् भनेपछिमा इच्छित मानवीय व्यवहार, निश्चित परिस्थिति, निश्चित परिणाम भनेर यसरी पर्दछ भनेपछि त्यसरी सेकेन्ड रहेको छ अपराधिक मनसाय। अब अपराधिक मनसाय भन्नाले मानौ यदि कसैले दोषी मानसिकता राखेर कुनै कार्य गर्दछ भने उक्त कार्य अपराध हुन सक्दैन। र सामान्य अर्थमा अपराधिक मनसाय भन्नाले कुनै अपराध गर्दाको अवस्थामा कर्ताले राख्ने गरेको विशेष मानसिक अवस्थालाई नै हामीले के बुझ्दछौँ अपराधिक मनसाय भनेर बुझ्ने गर्दछौँ। यसलाई अपराधिक मनसायलाई हामीले अपराधको मानसिक तत्त्वको रूपमा पनि लिने गर्दछौँ। प्रिन्सिपल अफ स्ट्रिक्ट लायबिलिटी, निरपेक्ष दायित्वको सिद्धान्त अन्तर्गत पर्ने अपराधहरू के हुन् भनेपछिमा अपराधिक कार्यको आधारमा मात्र अपराधिक दायित्व वहन गर्नुपर्ने मान्यतालाई कठोर दायित्वको अन्तर्गत अपराध मानिन्छ। यस्ता अपराधमा अपराधको स्थापना गर्दा वा आपराधिक दायित्व निर्धारण गर्दा मनसाय तत्त्वलाई लिँदैन, मात्र कार्य भए अपराधका लागि पर्याप्त मानिन्छ हैन। त्यसै निरपेक्ष दायित्व सिद्धान्त अन्तर्गत पर्ने अपराधहरू हुन् यिनीहरू। त्यसैगरी यस्तोमा मिन्स रिया जुन छ अपराधिक मनसाय यसको प्रकारको खोजी गरिँदैन।
कठोर दायित्व अन्तर्गतका अपराधहरूमा त्यस्ता प्रकृतिका अपराध पर्दछन् जुन अपराधले सार्वजनिक हित र सुरक्षालाई क्षति पुर्याएको हुन्छ, तर आपराधिक मनसाय प्रमाणित गर्नका लागि आवश्यक सबुतहरू जुटाउन सकिएको हुँदैन। त्यसै गरी कठोर दायित्व अन्तर्गतका अपराधहरूमा सार्वजनिक व्यवधान, निजी अपमानजनक लेख वा गाली बेइज्जती, न्यायालयको अवहेलना, स्वास्नी मानिसलाई भगाउनु, कानुनी अपराध आदि समावेश गरिन्छ। त्यसै गरी मिनिङ अफ एक्ट, कार्यको अर्थ। अब यसमा के बुझिन्छ भने चाहिँ आपराधिक कार्यको मानवीय आचरण अन्तर्गत कार्य एक्ट एवं एक तत्त्व हुनका लागि यो इच्छित हुनुपर्दछ र इच्छित कार्य हुनका लागि स्वयं आफैले आफूलाई अराई, उक्साई वा दुर्साहन गरी वा सिकाइ गर्ने सकिन्छ भनेर यसरी कार्यको अर्थको रूपमा लिन सकिन्छ। अब ओमिसन, निष्काम कर्तव्य विमुखता। अब कानुनले नगर्नु भनेको काम गर्नु कार्य हो भने कानुनले गर्नु भनेको काम नगर्नु नै कार्यहीनता वा निष्काम हो। स्टेट अफ एफेयर्स, मौजुदा अवस्था। अब आपराधिक कार्य भन्नाले कुनै साकार घटना वा सकारात्मक कार्यलोभका अतिरिक्त कुनै मौजुदा अवस्थालाई समेत जनाउँदछ। यस्तो अवस्थामा मौजुदा हुन कुनै कानुनी प्रतिकूल हुन्छ र अपराध बन्दछ। त्यसबाट कसैलाई कुनै क्षति पुगी नसकेको भए पनि त्यस्तो अवस्थामा के हुन्छ त स्टेट अफ एफेयर दण्डनीय हुन जान्छ, मौजुदा अवस्था सिर्जना हुन जान्छ। यस्तो प्रकारको कसुरलाई अवस्थाजन्य कसुर भनेर भनिन्छ। क्याटेगराइज अफ मेन रे, दोषी मनोभावको वर्गीकरण। यसलाई खास गरी 4 भागमा विभाजन गरिएको पाइन्छ। एउटा मनसाय, एउटा लापरवाही, हेलचक्राइ र सरेको मनसाय। स्टेज अफ क्राइम एन्ड इनकोट क्राइम, अपराधका चरण र अपूर्ण अपराध। 1.5 स्टेज अफ क्राइम, अपराधका चरणहरू के हुन् त भनेपछिमा एउटा मनसाय, त्यसै गरी तयारी, अर्को उद्योग है अटेम्प, त्यसै गरी पूर्ण अपराध गरी यसका चरणहरूलाई यसरी व्याख्या गरेको पाइन्छ। जुन के रहेछन् त मनसाय, तयारी, उद्योग, पूर्ण अपराध। अब इनकोट क्राइम, अपूर्ण अपराध। अब अपूर्ण अपराध भनेको के हो त भनेपछिमा अपराधको परिणाम पुरा हुन नपाउँदै पक्राउ गर्न र कारबाही चलाउन सक्ने अवस्थालाई अपूर्ण अपराध भनिन्छ। के रहेछ त भनेपछिमा अपराधको परिणाम पुरा हुन नपाउँदै जुन प्रकारको कारबाही चलाइन्छ, जुन प्रकारको कारबाही दिने अवस्था सिर्जना हुन्छ त्यसलाई नै हामीले के बुझ्छ अपूर्ण अपराध भनेर बुझ्ने गर्दछौँ। अब अपूर्ण अपराधभित्र के कुराहरू पर्दछन् त भनेपछिमा दुरुत्साहन, षड्यन्त्र, उद्योग गरेर यसमा यी कुराहरू अपूर्ण अपराधमा समावेश गरिएका हुन्छन्। पार्टिज अफ क्राइम, अपराधका पक्षहरू। युनिट 6। अब कानुनले नगर भनेको कुरा गर्ने र गर भनेको कुरा नगर्ने प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा व्यक्ति एवं समूहगत रूपमा संलग्न हुने संलग्नता के हुन् त अपराधका पक्षहरू हुन्। अब यस्ता पक्षहरूले अपराध पश्चात अपराधलाई लुकाउने, छिपाउने, प्रमाण नष्ट गर्ने, पीडित पक्षलाई समेत धम्क्याउने, फकाउने, फुलाउने, प्रलोभन पार्ने जस्ता गतिविधिहरूमा संलग्न रहेको पाइन्छ। अब क्लासिफिकेसन अफ पार्टिज टु द क्राइम, अपराधका पक्षहरूको वर्गीकरण। यसलाई 2 भागमा विभाजन गरेको पाइन्छ, मुख्य अपराधी र सहायक अपराधी भनेर हैन। मुख्य अपराधी भन्नाले अपराधमा संलग्न प्रत्यक्ष वा अप्रत्यक्ष व्यक्तिहरूमध्ये तत्कालको कार्यबाट अपराध घटाउने व्यक्ति नै मुख्य अभियुक्त हो भनेपछिमा त्यसै गरी मुख्य अभियुक्तलाई अपराध घटाउन सहयोग गर्ने, फकाउने, सल्लाह दिने जस्ता कार्य गर्नेलाई द्वितीय स्तरको अभियुक्त अथवा सहायक अपराधी भनेर बुझिन्छ। मतियार, एसेसरी, मतियार। अपराध गर्न आफै सक्रिय एवं प्रत्यक्ष भूमिका नखेल्ने तर अरू व्यक्तिलाई आर्थिक, भौतिक एवं मानसिक रूपमा आवश्यक पर्न सहयोग गर्ने, दुरुत्साहत गर्ने व्यक्ति नै के हो त मतियार हो। मतियारलाई पनि हामीले 3 भागमा वर्गीकरण गरेर हेर्न सक्दछौँ। जुन फर्स्ट
वारदात अघिको सहयोगी मतियारहरू, जसमा योजना बनाउने, सल्लाह दिने, सहमति बनाउने, दुरुत्साह दिने जस्ता कार्यहरू पर्दछ भनेपछि। नम्बर 2 मा वारदातको समयको मतियार, जसमा अपराध घटाउनका लागि वारदात स्थानमा इसारा गर्ने, उपस्थित जनाउने, अनुकूल वातावरणको सिर्जना गर्ने जस्ता कार्यहरू परे। त्यसै गरी नम्बर 3 वारदात पछिको मतियार, यसमा अपराध गरिसकेपछि वारदातलाई लुकाउने, छिपाउने, प्रमाण लोप गर्ने एवं मुख्य अभियुक्तलाई बचाउने मनसायले सहयोग गर्ने, भगाउने तथा भगाउनका लागि स्रोत साधनहरू प्रदान गर्ने, कानुनी नजरमा छल्न सहयोग गर्ने, चिन्जान नाता सम्बन्धमा अभियुक्तलाई पक्रन सहयोग नगर्नलाई वारदात पछिको मतियार भनेर बुझिन्छ। जेनरल डिफेन्स, सामान्य प्रतिरक्षा, युनिट 7। सामान्य प्रतिरक्षाको अवधारणा र अर्थ, कन्सेप्ट एन्ड मिनिङ अफ जेनरल डिफेन्स। फौजदारी विधानशास्त्रमा सामान्य प्रतिरक्षालाई आपराधिक दायित्वको सामान्य अपवाद भनेर भनिन्छ। अब दोषारोपित व्यक्तिले तथा वारदातमा संलग्न व्यक्तिले आफूले गरेको कर्तव्यबाट दायित्व वहन गर्नु नपर्ने, सजायबाट रिहाई, छुट वा सजायमा कमी हुने तथा दोषी नहुने अवस्था नै सामान्य के हो त प्रतिरक्षा हो। अब सामान्य प्रतिरक्षाको वर्गीकरण हेर्ने भने यसमा क्षमायोग्य सामान्य प्रतिरक्षा, जस अन्तर्गत बाल्यावस्था, पागलपन अनि भुल, नशा सेवन हुन्छ भने भुलमा पनि कानुनको भुल, तथ्य भुल भन्ने हुन्छ। त्यसै गरी नशा सेवनमा स्वैच्छिक नशा सेवन, अस्वैच्छिक नशा सेवन भन्ने हुन्छ। त्यसै गरी अर्को वर्गीकरण छ जुन छ न्यायोचित प्रतिरक्षा, यसमा चाहिँ आत्मरक्षा, सम्पत्तिको रक्षा अनि सतित्वको रक्षा गरेर 3 प्रकारले न्यायोचित प्रतिरक्षालाई वर्गीकरण गर्न पाइन्छ। त्यसै गरी थर्ड वान रहेको छ आवश्यकता, अनि त्यसै गरी बाध्यता वा व्यवस्था, अनि माथिल्लो अधिकारको आदेश गरी यसरी सामान्य प्रतिरक्षाको वर्गीकरण गरेको पाइन्छ। प्रोपर्टी अफेन्सेस, सम्पत्ति सम्बन्धी अपराधहरू, युनिट 8। सम्पत्ति भन्ने कुरा कुनै न कुनै व्यक्तिसँग के हुन्छ त जोडिएको हुन्छ हो। त्यो सम्पत्ति व्यक्तिसँगको आपराधिक हस्तक्षेप हुने कुनै पनि कार्य जुन आपराधिक कार्य हो गरिन्छ त्यसलाई नै सम्पत्ति सम्बन्धी अपराध भनेर भनिन्छ। सामान्यतया सम्पत्ति विरुद्धको अपराधमा निम्न अपराधहरूलाई समावेश गरेको पाइन्छ: चोरी, ठगी, लुटपिट, आगो लगाउने भनेर यसरी यी कुराहरूलाई सम्पत्ति विरुद्धको अपराध, सम्पत्ति सम्बन्धी अपराधमा समावेश गरेको पाइन्छ। ओफेन्स एगेन्स्ट पर्सन एन्ड ह्युमन डिग्निटी, व्यक्ति तथा मानवीय मर्यादा विरुद्धका अपराधहरू। मानिसको आफ्नो शरीर वा जीवन रक्षा हुँदैन भने त्यहाँ उसको केही अर्थ रहेको हुँदैन, हैन? मानिसको लागि जुन शरीर र समाजको सम्मान हुन्छ त्यो नै के हुन्छ त अपरिहार्य महत्त्वपूर्ण रहेको हुन्छ। अब यो व्यक्ति तथा मानवीय मर्यादा विरुद्धको अपराध अन्तर्गत के कुराहरू पर्दछन् भनेपछि जस्तै ज्यान सम्बन्धी अपराध भयो। यसमा ज्यान सम्बन्धी अपराधभित्र तपाईको कानुनी हत्या, गैर कानुनी हत्या भनेर 2 भागमा विभाजन गरिदियो। अनि त्यसमा पनि कानुनी हत्याभित्र न्यायोचित हत्या, क्षमायोग्य हत्या, त्यसरी गैर कानुनीभित्र कर्तव्यजान, आवेश प्रेरित हत्या, भवितव्य हत्या, सजाय कम हुने हत्या भनेर यसरी वर्गीकरण गरेको पाइन्छ। यसमा विभाजन गरेको पाइन्छ, यी कुराहरू समावेश गरेको पाइन्छ भनेपछिमा त्यसै गरी व्यक्ति तथा मानवीय मर्यादा विरुद्धको अपराधको अन्तर्गत अर्को पोइन्ट पर्ने भनेको तपाईको ज्यान मार्ने उद्योग भयो। त्यस अन्तर्गत तपाईको गर्भवर्धन, कुटपिट, यस कुटपिटको अन्तर्गत साधारण कुटपिट, भवितव्य कुटपिट रह्यो भने त्यसपछि नम्बर 3 मा रहेको छ मानव बेचबिखन तथा ओसार पसार भनेर अर्को पोइन्ट रहेको छ। र लास्टमा जुन रहेको छ त्यो छ अपहरण भनेर रहेको छ। यसरी यसलाई क्लासिफिकेसन भनौँ अथवा यसको मुख्य शीर्षकहरू यस अन्तर्गतका व्यक्ति तथा मानवीय मर्यादा विरुद्ध अन्तर्गतका शीर्षकहरू अथवा क्लासिफिकेसनहरू भनेर हामीले बुझ्न सक्दछौँ। सेक्सुअल अफेन्स एन्ड अफेन्स रिलेटिङ टु म्यारिज, करणी र विवाह सम्बन्धी अपराध, युनिट 10। रेप, जबरजस्ती करणी,
कुनै महिलाको इच्छा विपरीत वा बल प्रयोग गरी यौन सम्बन्ध कायम राख्नु जबरजस्तीकरणी मानिन्छ। अब हामीले विधि शास्त्रीय दृष्टिकोण अनुसार हेर्ने हुनेछौँ कानुनले तोकेको उमेर पुरा नभएकी महिलालाई उसको मन्जुरी लिई वा नलिई करणी गर्नु वा उमेर पुगेकी महिलालाई निजको इच्छा विपरीत बल प्रयोग गरेर यौन समागम गर्नु जबरजस्तीकरणी हो भनेर यसरी विधिशास्त्र दृष्टिकोण अनुसार बुझ्न सकिन्छ भनेपछि अब एउटी महिलालाई धम्का धम्की डर त्रास पारेर वा बाध्य बनाएर करणी गरेको भए तापनि जबरजस्ती करणी मानिन्छ भनेर यसरी व्यवस्था गरेको पाइन्छ। अब जबरजस्तीकरण के भएमा हुन्छ केवल लोग्ने मान्छेले मात्र जबरजस्तीकरण गर्दछ भनेर यसरी लेखेको छ। केवल लोग्ने मानिसले जबरजस्तीकरणी हुनुको लागि के हुन्छ भन्ने कुरा छ है त। जबरजस्तीकरण हुनुको लागि केवल लोग्ने मानिसले महिलाको सहमति बेगर योनिमा लिङ्ग प्रवेश मात्र भए पनि गराउनु पर्ने, करणी गर्दाको समयमा सहमति थिएन भने जान्दै सो सम्बन्धमा व्यवस्था गर्ने करणी भएको हुनुपर्ने, यस्ता कुराहरूले जबरजस्तीकरण भएको मानिन्छ। हार नाताकरणी इन्केस्ट अब रगतको नाता वा निश्चित वंशानुक्रमभित्रका वर्गमा पर्ने व्यक्तिबीचको यौन समागम नै के हो त हार नाताकरणी हो। यौन दुर्व्यवहार सेक्सुअल हरासमेन्ट। यौन दुर्व्यवहार भनेको कसैले कुनै महिलाको मन्जुरी बिना निजको संवेदनशील अङ्ग छोएमा वा छुने प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा, निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, आफ्नो यौन सम्बन्धी अङ्ग निजलाई छुन समाउन लगाएमा वा चित्र तस्बिर देखाएमा, यौनका आशयले जिस्काएमा वा हैरानी दिएमा वा निजसँग यस्तै अन्य कुनै किसिमका करणीका आशयले समातेमा यौन दुर्व्यवहार भएको मानिन्छ भनेर यौन दुर्व्यवहार सम्बन्धी व्यवस्था गरेको पाइन्छ। जसलाई हामीले मुलुकी अपराध संहिता ऐन 2074 को दफा 23 मा पनि पाउँछौँ। त्यसै गरी छ बहुविवाह, बहुपति, पिग्मी, पोलिजिनी एन्ड पोलेन्ड्रे, बहुपत्नी बहुपति बहुविवाह। कुनै व्यक्तिले आफ्नो स्वास्नी हुँदाहुँदै वा कानुन बमोजिम पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद नगरी अर्को विवाह गरेमा बहुविवाह भनिन्छ। तर कानुनले निम्न अवस्थामा दोस्रो विवाह गर्न छुट दिएको छ। अब कुन अवस्थामा छ भनेपछिमा स्वास्नीको कारणबाट सन्तान नभएको भनी नेपाल सरकारबाट मान्यता प्राप्त मेडिकल बोर्डबाट प्रमाणित भएमा, स्वास्नी निको नहुने गरी बौलाएमा, स्वास्नीलाई निको नहुने गरी यौन सम्बन्धी सरुवा रोग लागेमा, स्वास्नी हिडडुल गर्न नसक्ने गरी कुँजी भएमा, स्वास्नीले लोग्नेबाट अंशभाग लिई भिन्न बसेमा, लोग्नेसँग स्वास्नीले सम्बन्ध विच्छेद गरेमा हामीले के बुझ्छौँ त बहुविवाह गर्न पाइयो। सोसियो इकोनोमिक अफेन्स सामाजिक आर्थिक अपराधहरू। यस अन्तर्गत के पर्यो भनेपछिमा घुसखोरी वा भ्रष्टाचार, अनि त्यसै गरी बैंकिङ अपराध हैन, अनि सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ, त्यसै गरी लागु औषध सम्बन्धी अपराध जसलाई नार्कोटिक ड्रग्स भनेर भनिन्छ, लागु औषध सम्बन्धी अपराध, त्यसै गरी साइबर क्राइम कम्प्युटर सम्बन्धी अपराध गरी यी कुराहरूलाई हामीले के सामाजिक आर्थिक अपराधहरू अन्तर्गत लिने गर्दछौँ। के छ भनेपछि सामाजिक आर्थिक अपराधहरूभित्र के पर्यो भनेपछि घुसखोरी र भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, विद्युतीय अपराध, बैंकिङ अपराध, लागु औषध भनेर यसरी हामीले सामाजिक आर्थिक अपराध सोसियल इकोनोमिक अफेन्सभित्र समावेश गरेको कुराहरू पढ्दछौँ। ओफेन्स रिलेटेड टु डकुमेन्ट एन्ड ओफिसियल सेक्रेट्स, लिखत एवं सरकारी गोप्यता सम्बन्धी अपराधहरू युनिट 12 मा रहेको छ कृत्य फोर्जरी। अब यसमा कृत्य भनेको के हुन्छ जसको हस्ताक्षर अथवा औँलाको ल्याप्चे, सही निशान अनि छापहरू आदि इत्यादिहरू झुटा बनाई जुन क्रियाकलाप गरिन्छ त्यसलाई नै हामीले कृत्य भनेर बुझ्ने गर्दछौँ। अब यसमा पनि के पर्छ पूर्ण कृत्य, आंशिक कृत्य हैन, मुखको परिपक्षले गरिने कृत्य, ओहदा कृत्य भनेर यसमा कृत्य अन्तर्गत रहने कुराहरू हामीले यसलाई 4 भागमा विभाजन गर्यौँ। पूर्ण कृत्य, आंशिक कृत्य, मुखको परिपक्षले गरिने कृत्य, ओहदा कृत्य भनेर यसलाई 5 भागमा विभाजन गर्यौँ। त्यसै अर्को टपिक यस अन्तर्गत अर्को टपिक रहेको छ जालसाजी फ्रड।
अब जुनसुकै मतलबले होस्, झुट्टा कुरा भएको हो भनी वा मिति अङ्क वा बेहोरा फरक पारी सही छाप गराई कागज बनाएर वा बनाउन लगाएमा समेत के हुन्छ त जालसाजी गरेको बुझिन्छ। अथवा विश्वास गर्न पर्न सक्ने कुनै काम कारबाही गर्ने जुन झुट्टा अरूलाई नोक्सान पार्ने हैन, जो सही नभएकोलाई सही गर्ने जुन कार्य हुन्छ त्यसलाई के भन्छ त जालसाजी, फ्रड भनेर भनिन्छ। जालसाजका सम्बन्धमा करार ऐन जालसाज सम्बन्ध करार ऐन 2056 को दफा 14 को 1 को ग मा व्यवस्था गरिएको पाइन्छ। त्यसैगरी अर्को टपिक रहेको छ करकाप, कोरकन। अब जस्तै लिखितहरू सम्बन्धीको एउटा मुख्य अपराध अन्तर्गत के पनि करकाप पनि पर्ने गर्दछ। करकाप अन्तर्गत फौजदारी अपराधीहरूमा कसैले इच्छा विरुद्ध लिखत गराउने, त्यस्तो लिखतहरूमा सही छाप लगाउने जस्ता गतिविधिहरू पर्दछन्। विद्वान टोप बहादुर सिंहका अनुसार कुनै कार्य गराउन निजको स्वतन्त्रबाट वञ्चित गर्न, बन्दी बनाउने वा हिंसा कुटपिट वा मार्न समेतको धम्की दिने र त्यस्तै बाबुआमा छोराछोरी समेतलाई त्यस्तै धम्की दिने एवं नियन्त्रण गर्ने आदि कार्य समेत करकाप अन्तर्गत पर्दछन् भनी व्याख्या गरेको पाइन्छ। क्राइम रिलेसन टु ओफिसियल सेक्रेट, सरकारी लिखतहरूको गोप्यता सम्बन्धी अपराध। प्रत्येक राष्ट्रले आफ्नो देशको शान्ति, सुरक्षा तथा व्यवस्था कायम राख्नका लागि सरकारी तथा सार्वजनिक कार्यालयहरूको महत्त्वपूर्ण कागजातहरू, अभिलेखहरू, सन्धिपत्रहरू जस्ता महत्त्वपूर्ण लिखतहरूलाई संवेदनशीलतालाई ध्यानमा राखी गोप्य राख्ने संरक्षण गर्ने व्यवस्था गरेको हुन्छ, जसलाई सरकारी लिखतहरूको गोप्य भनेर भनिन्छ। गोप्यताको प्रयोजनको लागि लिखतहरूलाई निम्न 3 भागमा वर्गीकरण गरेको पाइन्छ। सक्त निषेधित लिखत, अति गोप्य लिखत भनेर यसरी 3 भागमा विभाजन गरिएको पाइन्छ। लिखत कागजात सम्बन्धी अपराध। फौजदारी कानुन अनुसार झुट्टा लिखतहरूलाई तयार गर्न वा झुट्टा लिखतहरूलाई सधैँसरह व्यवहार गर्ने गरिने अपराधलाई लिखत सम्बन्धी कागजात सम्बन्धीको अपराध भनेर भनिन्छ, जस अन्तर्गत कृत्य कागज बनाउने, कागजमा भएको कुरा काट्ने, सच्याउने, झुटो छाप लगाउने, झुटो छाप बनाउने, झुटो कुरा लेखी कागज तयार गर्ने, ल्याप्चे छाप मेटाउने जस्ता कार्यलाई कसुर कायम भएको लिखित कागजात सम्बन्धीको अपराध भनेर भनिन्छ। त्यसैगरी युनिट लास्ट 13 इन्टरनेसनल क्राइम एन्ड क्रिमिनल ल, अन्तर्राष्ट्रिय अपराध र फौजदारी कानुन। राष्ट्रहरूबीच सन्धि सम्झौता स्थापना गरी यस्ता अपराध रोकथाम र नियन्त्रण गर्न भावनाको वृद्धि आदिका कारण अन्तर्राष्ट्रिय फौजदारी कानुनको विकास भएको पाइन्छ। अन्तर्राष्ट्रिय कानुनले सजाय गर्दा विश्वव्यापी रूपमा स्वीकार्य फौजदारी कानुन मूल्य र मान्यतालाई आत्मसात गर्दछ। अन्तर्राष्ट्रिय फौजदारी कानुनको महत्त्व के कारणले अझ बढी प्रभावकारी हुन सकेको भनेपछिमा अपराधको क्षेत्र सीमित नहुनु र अपराधले अन्तर्राष्ट्रिय क्षेत्र ओगट्नु, त्यसैगरी अपराध कार्यमा प्रविधिको प्रयोग र प्राविधिक विकास, सङ्गठित अपराध र ट्रान्सलेसन अपराधको बढोत्तरी, त्यसैगरी अन्तर्राष्ट्रिय आतंकवाद र मानवता विरोधी कार्यहरूको वृद्धिले गर्दाखेरिमा अन्तर्राष्ट्रिय फौजदारी कानुनको महत्त्व अझै झन् बढी प्रयोग हुन पुगेको छ। क्लासिफिकेसन अफ इन्टरनेसनल क्राइम, अन्तर्राष्ट्रिय अपराधको वर्गीकरण कसरी गरेको छ? यसलाई आम संहार, मानवता विरुद्धको अपराध, युद्ध अपराध, शत्रुतापूर्णले अपराध भनेर यसरी यसलाई 4 भागमा वर्गीकरण गरेको पाइन्छ। हस्, धन्यवाद, बेस्ट अफ लक।